हेलो साथीहरू, वेलकम ब्याक टु माई च्यानल। म फेरि पनि मिठो मुकबाङको साथमा आइसकेको छु। आज चाहिँ छ यहाँ मसँग बिफ मोमो। यहाँ हेर्नुहोस् न, यी सबै फुटेछ, त्यही भएर चिसो हुन्छ भनेर चाहिँ हतार हतार साथीहरू। अब चाहिँ म ढिलो नगरी खानेछु। मेरो भिडियोलाई फर्स्ट टु लास्ट हेरिदिनु होला। खाएँ साथीहरू। अचार चाहिँ मैले निकै पिरो बनाइपठाएछु। दामी भएको छ साथीहरू। यति दामी भएछ, सबै फुट्यो नि। मार्की लागेर चाहिँ खोर्सानी नखाँदा पनि जाती भएन, त्यही भएर चाहिँ लत्त त। अहिले चाहिँ रातिको 7 बजेको छ। कुकुरहरू यति बेसी भोकिरहेछ। तातो किमा बेसी भोरी भोरी भएर।
अचारमा नुन अलिक कडा भएछ। फुटेर सबै खान्छु जस्तो भएको थियो। अचारमा चाहिँ नुन कडा भयो, खोकी चलेको माथि। झन् यहाँ मोमो चाहिँ 30 वटा बेसी थियो। मैले 4टा चाहिँ खानु सकिनँ। आज चाहिँ खोर्सानी खुवाइले सुताइ हुँदैन जस्तो छ।